दर्शक बहि नमस्ते रातोपाटी अनलाइन टेलिभिजनको जनकसँग फरक कोण को आजको शृङ्खलामा हामी पूर्व बजेट सम्वादको रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजको यस शृङ्खलामा हामीसँग हाम्रा अतिथि हुनुहुन्छ डक्टर चरणमणि अधिकारी उहाँ चाहिँ अर्थविद् एवं पूर्व सदस्य राष्ट्रिय योजना आयोग डक्टर साहब मैले स्वागत गरेँ यहाँलाई हजुर धन्यवाद नमस्कार जनक सर मैले भर्खरै पनि भने यो सम्वादलाई हामी अन्तरसम्वादको रूपमा अगाडि बढाउँछौँ मैले डक्टर साहबलाई सोध्ने मात्रै भन्दा पनि हामी चाहिँ एकअर्काका कुरा खोतल्ने प्रयास पनि गर्नेछौँ र खास गरी अहिलेको मौसम भनेको अब बजेटकै मौसम हो सरकारले पनि आज भर्खरै हिजो मैले केही अनलाइन न्युजमा देखाएको थिएँ सरकारले अब सबै क्षेत्रका सुझावहरू सङ्कलनको लागि चाहिँ आह्वान गरेको छ भन्ने कुरो आएको थियो अब सम्भवत यो चाहिँ हाम्रो छलफलको अथवा संवादको शृङ्खलाले पनि निश्चित रूपमा चाहिँ आगामी बजेटको लागि केही सुझावहरू हजुर सुझावहरू उपयोगी सुझावहरू चाहिँ उहाँहरूलाई प्राप्त हुन सक्नेछ हामी चा, त्यसरी चाहिँ यो संवादलाई अगाडि बढाउँछौँ र नेपालको पछिल्लो संविधान नेपालको संविधान दुई हजार बहत्तर आइसकेपछि बजेटलाई पनि संवैधानिक व्यवस्था अन्तर्गत ल्याइएको छ र जेठ पन्ध्र गते नै सरकारले आफ्नो बजेट संसद में प्रस्तुत करें एटा संवैधानिक व्यवस्था अवस्था गो अनुसार हमें विगत में बजेट भी लाइस समय में बजेट भी आग यो वर्ष अब जेट पंद्रह बजेट आने सुनिश्चित रेस को तैयारी सरकार ने एकदम पच्लो चरण में एकदम बहुप्रतीक्षित वाम गठबंधन को सरकार रो बजेट नेपालको आर्थिक क्षेत्रलाई अथवा समग्र विकास निर्माणको चाहिँ एक प्रकारले नेपाली जनताको चाहनालाई भिन्न प्रकारले अगाडि बढाउने छ र जनताले अनुभूत हुने गरी यो बजेटले चाहिँ आफ्ना कार्यक्रमहरू ल्याउने छ भन्ने एउटा आम जनधारणा रहेको छ यो त जनताको अपेक्षा भनौँ यो जनताको अपेक्षा रह्यो यी कुराहरूमा छलफल गर्नुभन्दा अगाडि एउटा सन्दर्भ जोड्न चाहन्छु डक्टर साहब आफै पनि यो राष्ट्रिय आर्थिक तथा अनुसन्धान परिषदको अध्यक्ष हुनुहुन्छ नारेक नेपालको यहाँका कतिपय बजेट भनौँ न छलफलमा अथवा यहाँले एउटा मोडेल बजेटको रूपमा चाहिँ एउटा बजेट, बजेट निर्माण गर्नुहुन्थ्यो र त्यसलाई विभिन्न स्टेक होल्डरहरूको माझमा छलफल गरेर बाह्र वर्षसम्म हजुर नेपाल सरकारलाई सुझाव दिने गर्नुहुन्थ्यो तर यो पछिल्लो चरणमा यो श्रृङ्खला टुटेको छ यो त राम्रै इनिसिएसन थियो डाक्टर साहबको किन यसलाई चाहिँ डाक्टर साहबले चाहिँ छोड्नुभएको जनक सरले बहुत राम्रो प्रश्न गर्नुभयो यो जिज्ञासा अरूको पनि छ धेरैको छ वास्तवमा दुई सालमा जुन बेला राजाबाट संसद भङ्ग भयो र तत्कालीन प्रधानमन्त्री देउवाले संसद भङ्ग गर्नुभयो र त्यसपछि त राजाले नै यो कार्यकारी उसमै अध्यक्षता गरेको अवस्था रह्यो त्यति बेला चाहिँ नि अब आम नागरिकको कुराहरू सुन्ने अवस्था रहेन र जनप्रतिनिधिहरूबाट बजेट बन्ने स्थिति पनि रहेन पार्लियामेन्ट पनि रहेन त्यस कारण लोकतान्त्रिक पद्धतिअनुसार बजेट बन्ने स्थिति नरहेको र अर्थ मन्त्रालयले प्राविधिक हिसाबले बजेट निर्माण गर्ने र त्यसलाई दरबारले छाप लगाइदिने त्यो स्थिति देखिसकेपछि मलाई के आयो भनेदेखि यसमा काहीँ न काहीँबाट नागरिकहरूको आवाज पुर्याउनु पर्छ भनेर दुई हजार साठी सालबाट हामीले चाहिँ नि मोडेल बजेटको बजेट रूपमा बजेट एउटा प्रि बजेटको रूपमा सरकारलाई एउटा सिङ्गो बजेटै दस्तावेजै बजे तयार गरेर दिने र त्यसमा जनताका आवाजहरू नागरिकहरूका आवाजहरूलाई चाहिँ नि सङ्कलन गरेर त्यसलाई पनि समेटेर देशको आर्थिक सामाजिक अवस्थालाई नजर गरेर सम्पूर्ण कुरा ग्रोथ रेट कति हुनसक्छ बजेटको चाहिँ आकार कति हुनसक्छ क्षमता कति छ राजस्वको चाहिँ नि दरहरू कस्तो राख्नुपर्छ हाम्रा बजेटका प्राथमिकता र उद्देश्य केहरू हुनुपर्छ सम्पूर्ण कुराहरू राखेर बजेट बनाउने गरिएको थियो अब यो जग जाहेरै कुरा छ बाह्रवटा बजेट बनाइयो र त्यो सन्दर्भमा एउटा कुरा चाहिँ के भने यहाँले जुन जिज्ञासा राख्नु भएको छ जनसरले अब हामीले बाह्रवटा बजेट बनायौँ दुई हजार हामीले दुई हजार दुईबाट सुरु गऱ्यौँ होइन दुई हजार साठी सालबाट दुई हजार सातबाट क्यानाडाले सुरु गरेको मोडेल बजेट बनाउनलाई त्यसपछि नौबाट आएर सम्पूर्ण देशको होइन क्षेत्रगत मोडेल बजेट चाहिँ फिलिपिन्समा बनाउन थाल्यो र एउटा राम्रो प्रारम्भ सुरुवात हामीले गरेका थियौँ दक्षिण अफ्रिकामा एसियामा त त्यो हामीले नै गरेको पहिलो नै हो र विश्व ब्याङ्क एसि एसियन डेवलपमेंट बैंक का संघ संस्था ने समेत राम सपोर्ट राम चाहिए अर्थ मंत्रालय में बजेट आने भैई पीछे एटा तैने जिज्ञासा सुरू हो मोडल बजेट कौश रहा सरकार को बजेट भाग हम करीब करीब एक महीना अगाड़ी एकदि डेढ़ महीना अगाड़ी दिखाई सरकार सजी होने अनि त्यसरी हामीले प्रारम्भ गरेका थियौँ र त्यस पश्चात फेरि यो बैसठी त्रिसठीको आन्दोलन पश्चात चाहिँ नि जनप्रतिनिधिको सरकार बन्यो बनिसकेपछि पनि त्यो त एउटा राम्रो काम हो त्यसलाई चाहिँ एउटा चाहिँ नि सिटिजन बजेटको रूपमा लिन सकिन्छ नागरिक बजेटको हिसाबले लिन सकिन्छ भन्ने कुराहरू आएर हामीले त्यसलाई निरन्तरता दियौँ तर त्यसको लागि चाहिँ एउटा कुरा के भने साधन र स्रोत पनि निकै चाहिने बजेटे ओ, अब बजेटें निर्माण करने पूरा भाव है अब हमेशिता चाहिए नहीं इवड़ा संस्थाओं को सानू समर्थन वितरण उपार्नी पर मेरे तो, तो छः महीना समय था तीसे तो जाने आउं थियो अवस्था थियो लेकिन बड़ा बजेट बनाया शक्ति थी खास करी अमीका इवड़ा किस चलन छ बने प्राप्त भाई को दस्तावेज को प्रयोग से क तर त्यसको एक्नोलेज नगर्ने चलन छ त्यसको एक्नोलेज नगरिदिने त्यसको गर्ने योगदान गर्नेको व्यक्तिको योगदानलाई पनि मूल्याङ्कन नगरिदिने संस्था संस्था संस्थाको कुरालाई मूल्याङ्कन गरेर संस्थागत गर्नेपट्टि नलाग्ने अवस्था भयो त्यस कारणले गर्दा हामीले दुई हजार एकात्तर सालसम्म तयार गऱ्यौँ हजुर साठी सालबाट एकात्तरसम्म हुँदा बाह्रवटा मोडल बजेट तयार गरिसकेपछि अब हाम्रो चाहिँ नि हामीले त्यसलाई चाहिँ नि एउटा विराम दिउँ त्यो त्यो हामीले चाहिँ नि त्यसलाई अब अवशक्ने स्थिति रहेन भनेर रहां भो मैं कता कता चाहिए हो अथवा मैं नगरी ने असले अथवा सरकार ने नहींशन मध्यम तो कराइक भे कैनडा में मैं अगिने सरकार ने नहीं बजेट टीओआर हमी दीदन टिओआआर तिमी नहीं बनाऊ तर हमें बजेटरी सपोर्ट होस् बजेट निर्माण करना कारण बनाएर देउ बर ते इस्टिट्यूसन लार्षिक बजेट छुट्टियाई दौ त्यसरी गरे हुनाले हामी कहाँ चाहिँ पछिका दिनमा यो आवश्यक छ राम्रो हो भन्ने हुँदाहुँदै पनि त्यसलाई चाहिँ एक ढङ्गले स्थगित गर्नु परेको अवस्थामा यो जुन सिटिजन बजेटको कुरा गर्यो भने एउटा राम्रो चाहिँ एउटा फिडब्याक सरकारलाई सुझावहरू त्यस त्यो दस्तावेजबाट जान सक्थ्यो जा, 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 गइ पनि राख जुन कुरो सरकारको संयन्त्रले अथवा सरकारले

पपहिलो चाहिँ चाहिँ नि अंश चाहिँ आर्थिक सर्वेक्षण एउटा टेंटेटिभ सर्वेक्षण गरेर त्यसबाट एउटा चित्र अर्थतन्त्रको प्राप्तिकै कुरा हो नि त्यो प्राप्तिक हिसाबले चित्र तयार गरेर त्यसको आधारमा समस्या के छन् कमजोरी के छन् चुनौती के छन् अवसर के छन् सम्भाव्यता के छन् भनि चाहिँ नि निकालिसके त्यो आधारमा अनि प्रा चाहिँ बजेटका प्राथमिकताहरू बजेटका उद्देश्यहरू बजेटका चाहिँ कार्यक्रमहरू र अनि ग्रोथ रेट भयो इन्फ्लेसन रेटहरू रेट भयो होइन अब चाहिँ नि खर्च सु क्षेत्रमा गर्नुपर्ने सुधारका कुराहरू राजस्व क्षेत्रमा गर्नुपर्ने सुधारका कुराहरू सम्पूर्ण कुराहरूको साङ्गो पाङ्गो मिलाएर तयार गरिने एउटा दस्तावेज दस्तावेज थियो हजुर अब परिस्थिति अलिक परिवर्तन भएको छ होइन त्यसलाई अघि डाक्टर साहबले पूर्णविराम भन्नुभयो होइन त्यसलाई पूर्णविराम नभनौँ जस्तो लाग्यो मलाई अब तपाईँ हामी सबै स्टेक होल्डर हो हामी सम्भवतः मिलेर सुरुवात गर्नुपर्छ जस्तो लागेको छ हुनसक्छ त्यो त्यो चाहिँ हामी सबै किनभने परिस्थिति पनि परिवर्तन भएको छ अहिले होइन निश्चित रूपमा राज्यलाई सरकारलाई यो विशेषज्ञता अब यो बजारमा रहेको विशेषज्ञताबाट त सरकारले पनि त फाइदा लिन सक्नु पऱ्यो नि त होइन त्यो भएको हुँदा यो यो अहिले त त्यसको त झन् आवश्यकता किनभने हामी यो जुन एउटा एक खालको चाहिँ सङ्घीय संरचना गइसकेपछि हिजो एकात्मक राज्य प्रणाली अन्तर्गतको एक, एक खालको बजेट निर्माण हुन्थ्यो होइन मैले त्यो बजेट निर्माण प्रक्रिया भन्ने पुस्तक पनि लेखेको छु होइन अब त्यो त्यो चाहिँ अब त सङ्घीय संरचनाभित्रको बजेट व्यवस्थापन ते भ्र का चुनौती राज स्रोत बाड़फफाड़ का विषय तेल्थ व्यवस्थापन करने विषय आधार तैयार करने विषय स्रोत स्रोत को स्रोत को अत्यधिक उपयोग करने विषय तीनटे तह का अधिकार संतुलित कराने विषय ये सपोर्ट कुछ हे अब को बजेटो धेरै प्राविधिक हिसाबले धेरै अर्थ यो त अर्थ राजनीतिक विषय हो पनि है त्यस कारण सबै कुरालाई समेटेर बनाउनलाई त्यो त्यो दर्शनभित्र संविधानले दिएको एउटा कल्याणकारी राज्य व्यवस्था अन्तर्गतको चाहिँ नि समाजवाद उन्मुख अर्थव्यवस्थाको दर्शनभित्र बसेर एउटा मोडेल बजेट तयार गर्ने कुरा चाहिँ अहिले वास्तवमा साँच्चै भन्यो भने निकै आवश्यक र उपयोगी विषय हुन्थ्यो हुन्थ्यो हजुर तर त्यसो गर्न सकिएन अब आगामी दिनमा त्यसतर्फ अब हामी बाहिर बसेर पनि सोच्नुपर्छ र अब अलिकति हाम्रो अर्थतन्त्रकै बारेमा छलफल गरौँ साहब अब, अब नजिकबाट अर्थतन्त्रलाई हेरिराख्नु भएको छ विभिन्न कार्यक्रममा हामीसँगै पनि छलफलमा बसेका छौँ चासो र चर्चा हामीले गरेका छौँ अर्थतन्त्रको बारेमा अब पछिल्लो चरणमा चाहिँ विगतको सरकारले अर्थतन्त्र जसरी ह्यान्डओभर गऱ्यो यो आम सरकारलाई अब सम्भवतः भरे भोलि श्वेतपत्र निकाल्ने भन्ने चर्चा पनि सुनिन्थ्यो त्यसबाट पनि एउटा क्लियर पिक्चर कस्तो रहेछ त हाम्रो अर्थतन्त्र र यो सरकारले कसरी छामेको छ यो अर्थतन्त्रलाई भन्ने कुरो क्लियर होला तैपनि मोटामोटी रूपमा तपाईँ हामी एउटा चाहिँ आर्थिक क्षेत्रको एउटा विद्यार्थी भएको नाताले र अलिकति चासो राख्ने सरोकार राख्ने र अध्ययन गर्ने भएको नाताले चाहिँ अर्थतन्त्र हामीलाई कता कता अलि सङ्कटमा छ यो सङ्कटमा परेको बेलामा झन अर्थतन्त्रले ठुलो बोझ उठाउनुपर्ने स्थिति देखिएको छ जस्तो यसभन्दा अगाडि अघि नै डक्टर साहबले भन्नुभयो भने जुन सङ्घीयताको हामी एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ त्यसको कार्यान्वयनमा प्रवेश गरेका छौँ भने त्यसै त हाम्रो बजेट प्रणाली एक प्रकारले अलग थलग भएको कमजोर वर्षौँदेखि एउटै कुरो हामी छलफल गरिरहेछौँ पुँजीगत खर्च हुन सकेन सकेन विगतमा त भन्थ्यौँ टाइममा बजेट आएन र भएन भन्थ्यौँ तर यसभन्दा अगाडि त जेठ पन्ध्रमै बजेट आएछ तैपनि पुँजीगत खर्च पछिल्लो चाहिँ फागुनसम्मको हिसाबमा हेर्ने हो भने मुस्किलले तिस प्रतिशतको आधारेमा पुगेको अवस्था छैन भने यस्ता किसिमका चाहिँ एक प्रकारको हाम्रो बजेट्री सिस्टममा पनि जुन एक प्रकारको चाहिँ सबलता हुनुपर्थ्यो हु। त्यो चाहिँ आउन सकेको स्थिति देखिँदैन र यही अवस्थामा हामीले अझ अलि ठुलो दायराको एउटा बजेटरी प्रणालीलाई चाहिँ नयाँ निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ त्यसै यो सङ्कटको अवस्थामा चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न सकिएला र हाम्रो पार्टबाट हामीले दिने सुझाव के हुन सक्ला सरकारलाई अब यसलाई बढी संस्थागत गर्ने एउटा बढी व्यवस्थित गर्ने विषयमा एउटा चाहिँ जुन यो यो अहिलेकै हामी दुईजना बसेकै कार्यक्रम गर्नुभएको भने म धेरै चाहिँ यहाँ एउटा कङ्ग्रेस भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु किनभने हामी धेरै जसो ठाउँमा के भने अरूले बोलाइदिएपछि हामी अर्थशास्त्रका विद्यार्थीहरू अर्थशास्त्रीहरू गयो अरूले बोलाएर भएर चाहिँ आयोजना गरेका ठाउँ त्यहाँ बोलिदियो mm -hmm. हिँड्यो गर्ने त्यो त्यो ठिकै छ तर हामी अर्थशास्त्री अर्थशास्त्री बसेर पनि mm -hmm. त्यो अर्थशास्त्रको विषयमा होइन अर्थ राजनीतिको विषयमा अर्थशास्त्रलाई विकाससँग जोड्ने विषयमा एउटा जनताले त्यसले त्यस त्यसले त्यसको घनीभूत रूपले त्यसबाट प्रतिफूल प्राप्त गरेको अनुभूत गराउने विषयमा आ योजनाहरूलाई चाहिँ बजेटलाई बढी प्रभावकारी बनाउने विषयमा चाहिँ हामी अर्थशास्त्रीहरू बसेर पनि हाम्रै आयोजनामा पनि छलफल त गर्नुपर्छ नि हाम्रै बिचमा पनि रिकन्सिलेसन गर्नुपर्छ भनेर मैले पटक पटक अर्थशास्त्रीहरूको बिचमै पनि हामी एउटा चाहिँ नि बहस चलाउनुपर्छ छलफल चल गर्नुपर्छ त्यो कुरालाई माझ्नुपर्छ भनेर मैले अब हाम्रै साथीहरूलाई विशम्बरजी हुनुभयो डाक्टर विशम्बरजी हुनुभयो होइन अहिले गभर्नर हुनुहुन्छ चिरञ्जीवीजी गोविन्द नेपालजीहरू हुनुभयो उहाँहरूसित पनि मैले पटक पटक भन्थेँ के गराँ गराँ तर गरौँ गरौँ चाहिँ भनिएँ तर त्यसलाई मेटरलाइज चाहिँ हुन सकिएको छैन त्यस गर्दा यो यसलाई अलि संस्थागत गर्न सक्यो भने सरकारभित्र बनाउने भनेको अर्थ मन्त्रालय एउटा प्राविधिक काम गर्छ अनि पोलिटिसियनहरूले त्यसलाई चाहिँ एउटा पोलिटिकल भिजन दर्शन त्यो प्राविधिक विषयसित जोड्ने काम उहाँले गर्नुहुन्छ हामीले अनि त्यसलाई ते एउटा टेक्नोक्राट्सको हिसाबले हामीले त्यसलाई अझ परिमार्जन गरिदिने अर्थशास्त्रीय साँझो पाँचो मिलाइदिने होइन अब साधन र स्रोतलाई के गरे भने चाहिँ नि बढी त्यो एफिसियन्ट ढङ्गले युज गर्न सकिन्छ होइन फाइन ट्युनिङ गरिदिने अब बजेटका त दुईवटा पाटा हुन्छ नि त एउटा हामी कहिले के हुन्छ नि बजेटमा चाप बढ्यो भन्यो बजेटको आकार मात्रै बढाउने मात्रै ठुलो कुरा हुँदैन कहिले आकार नबढाइकन पनि त्यसबाट उपलब्धि धेरै मैले सन्दर्भ गर्न खोजेको हामी नयाँ परिस्थितिमा नयाँ बजेट बनाउँदैछौँ पहिलो बजेट हो नि त नयाँ परिस्थितिको यहाँनिर अब हामी सङ्घीय संरचनामा गयौँ खर्चको आकार मात्र बढाएर त हुनेवाला छैन भने बजेट प्रणालीमै प्रभावकारिता कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हामीले ठोस केही सुझाव दिन सक्छौँ सरकारलाई भन्न खोजेको हजुर पक्कै पक्कै अब त्यसमा के हुन्छ भने बजेटमा दुईवटा कुरा हामी सबैलाई थाहा छ एउटा चाहिँ नीतिगत पोलिसी इन्टरभेन्सन हुन्छ बजेटमा पैसा बजेटै नराखे तापनि त्यसले ल्याएको पोलिसीको कारणले गर्दा चाहिँ जस्तो प्रडक्टिभिटी बढाउनको लागि लगानीलाई प्रोत्साहित गर्यो एउटा एउटा पोलिसी बनाइदियो अथवा चाहिँ नि बजेटले यो परियोजनाहरू प्रारम्भ गर्दादेखि चाहिँ नि के परियोजनाको लागि प्रस्ताव हाल्दादेखि परियोजना स्वीकृति लिएर कार्यान्वयन गर्न जाने सिलसिला सम्बन्धमा लागेको समय कसरी घटाउन सक्छ oh. त त्यसलाई समन्वय कसरी गर्न सकिन्छ त्यसभित्रका प्रशासनिक हडल कसरी कम गर्न सकिन्छ भन्ने जस्ता कुराहरू ल्यायो बजेटले भने त्यो पोलिसी इन्टरभेन्सन भयो त्यसमा बजेट थप चाहिएन तर कुनै कार्यक्रम गर्नु पऱ्यो फाइनेन्सियल रिसोर्सेस नै इन्भल्भ हुने खाल खालको हुन्छ त्यो एउटा यो यसरी पनि बजेटलाई एउटा चाहिँ नि को प्रभावकारिता बढाउन सकिन्छ अर्को प्रभावकारिता बढाउन सक्ने बजेटलाई के भने हामीले हिजो सय रुपियाँमा गरेका कामलाई त्यसको एफिसियन्सी बढाएर त्यसमा डिसिप्लिन ढङ्गले गरेर सुवाटहरू कम कम गरेर अर्गनाइजेसन गरेर त्यसलाई हिजो सयमा गरेका कामलाई हामीले असीमा गराउन सक्यौँ हजुर सत्तरीमा गराउन सक्यौँ भने त हामीले चाहिँ त्यो त्यो तिस रुपियाँ त हाम्रो हामीलाई रिसोर्स आयो नि त थप बजेटको आकार नबढाइकन रिसोर्स थप आयो त्यस कारण यस्ता कुराहरू गर्नको लागि अब विभिन्न तरीका पद्धति का कुछ का संशोधन का कुछ प्रणाली में चाहे परिवर्तन का कुरा हो जिस धेरे रकम थप नगरिकन रकम खर्च नगरिकन इसलिए चाहे एटा प्रभावकारी रजेट को कुशलता बढ़ाने सकने ठावर धरें हज अब यह अर्थतंत्रक बारे में अलिकति हमें संगकट में एक प्रकार ने स्वीकार ग्यौं अब यही तरिकाले हामीले अर्थतन्त्रलाई इरोड हुन दियौँ भने निश्चित रूपमा हामी सङ्कटतर्फै जान्छौँ बाहेक सकारात्मक केही पनि छैन अर्थतन्त्रमा होइन र बजेटरी प्रणालीमा पनि अब अर्थ मन्त्रालयले पनि सु स्वीकारोक्ति शु, शु, गरेकै कुरा हो जस्तो हाम्रो बजेट व्यवस्थापनका थुप्रै चुनौतीहरू छन् प्रभावकारिता छैन अघि अप्टिमाइज हामीले गर्न सकेका छैनौँ इफिसियन्सी बढाउन सकेका छैनौँ Uh, यस्तो परिस्थितिमा चाहिँ अब हामी एउटा यो बजेटरी अराजकता पनि बढेको छ जुन अघि डाक्टर साहबले भन्नुभयो नि बजेटको एमाउन्ट त्यो खर्च नहोस् नहोस् पूर्व पश्चिम रेलमार्गमा हामीले तिन अरब तिन अरब रुपियाँ राख्नै पऱ्यो होइन तर त्यो खर्च त हुँदैन खर्च हुँदैन भयो भने प्रशासनिक खर्च होला तर एक्चुअल चाहिँ भ्यालु त्यसैले यो एक प्रकारको अब स्टेक होल्डरहरूले पनि बजेटप्रति हेर्ने दृष्टिकोण के हो भने पर्सालभन्दा अलिकति बजेटको एमाउन्ट बढाएन भने बजेट त घटाएछ नि होइन यस्तो प्रकारको एक प्रकारले भन्ने हो भने अब कार्यान्वयनको सवालमा बजेट निर्माणको सवालमा बजेटलाई हेर्ने दृष्टिकोणको सवालमा चाहिँ हामी सबैको एउटा यो अराजकता चाहिँ एक प्रकारले बढेको स्थिति देखिन्छ होइन र अरू चाहिँ सूक्ष्म रूपले हामीले हेर्ने हो भने अहिलेकै बजेटलाई पनि हामी अब साधन स्रोतका हिसाबले पनि हमी हाँ डिफिशिट में छू वर्ष में एक सौ पैंतालिस अरब को आंतरिक ऋण उठाने वाक में लगभग लगभग एक सौ चौदह अरब भाग बड़ी चाह आठाई सको स्थित है ना। अब यह गैरकर लक्ष्य जेन देना पुगे हम करतर्फ को भनऊली उल्लेख्य रूप में चाह वृद्धि होना सकते स्थिति छे अब सर शर्त आप एटा करज्ञ हो होना आ, यो समग्रमा यी समस्याहरूको सन्दर्भमा हामीले चाहिँ यो आगामी बजेटलाई हेर्दाखेरि कस्तो प्रकारको संरचनागत परिवर्तन आवश्यक हुन्छ एउटा त खर्चको प्रभावकारिता बढाउने सवालमा यो अराजकता घटाउने सवालमा र अर्को भनेको यो कर असुली बढाउने अथवा करको दायरा बढाउने सवालमा चाहिँ सरकारले संरचनागत रूपमा चाहिँ यो बजेटमा चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू के हुन सक्ला अब त्यसको लागि अलिकति ब्रोडर किसिमले हेरौँ पहिला हामी अब यो अर्थतन्त्रमा अपर्च्युनिटी कस्ट भन्छ क्या अपर्च्युनिटी कस्ट अथवा अपर्च्युनिटी बेनिफिट अब हाम्रो राजनीतिको कारणले गर्दा हामीले संविधान चार वर्षमा बनाएको भए हाम्रो अपर्च्युनिटी बेनिफिट धेरै हुन्थ्यो होला होइन तर अब हाम्रो संविधान बनाउन धेरै वर्ष लागेपछि त्यो हाम्रो अपर्च्युनिटी कस्ट बेनिफिट त लस गरेका छौँ पोलिटिकल ट्रान्जेक्सनै दस बाह्र वर्ष गयो हामीले ठुलो लस गरेका छौँ त्यहाँ त्यो त्यो कुरालाई त्यो लसलाई हामीले रिकभर गर्नलाई चाहिँ अर्को कुरा हामीले के लस गऱ्यौँ भने त्यो त्यो कुरा म्यानेजमेन्ट गर्न नसक्यो हुनाले तेलको मूल्य दुई हजार चौधसम्ममा Uh, तेह्र चौधसम्ममा आएर एक सय अठचालिस डलर प्रति ब्यारल भएको तेलको मूल्य घटेर पैँतालिस डलरमा कुनै बेलासम्म त अझ केही दिन त अझ चाहिँ नि चालिस डलरमा आइपुग्दाखेरि पनि अहिले फेरि अलिकति बढ्दै गएको अवस्था छ र बढ्ने क्रम जारी छ त्यो ते तेल को मूल्य कम भएको अवस्थ को अपर्चुनिटी बेनिफिट भी हमें लिख सक हमारे संरचना निर्माण करोगदान होना लिना सकते अब भोलि का अब अपर्चुनटी कस्ट के हो अंतराष्ट्रीय हिसाब ने भी एवं अब अर्च अपर्चुनटी कस्ट हमें बेनिफिट लिने अलग हमें योग खास करी इंफ्रास्ट्रक्चर में जल विद्युत में जल विद्युत ल हमें अमी सबले जल विद्युत को अत्यधिक उत्पादन गर्नुपर्छ चाँडो उत्पादन गर्नुपर्छ प्रयोग गर्नुपर्छ आन्तरिक प्रयोग गर्नुपर्छ नभए हामी पैठा नि, नि निकासी गर्न सक्छौँ भनेर भनिराखेका छौँ यो पनि एउटा समयपछि के हुन्छ भने अब भारतलाई नै भनौँ न चाहिँ नि करिब करिब डेढ चाहिँ मेगावाटभन्दा माथिकोलाई गेगावाट के भन्छ त्यति चाहिँ नि मेगा ऊ चाहिँ नि चाहिरहेको छ होइन झन्डै झन्डै भनेको एक लाख सन्ताउन्न हजार मेगावाट जति बिजुरी उ तर उस उ भोलि तो विकल्प खोज् न संसारमें हर एक कुछ को टेक्नोलॉजी खो विकल्प खोजिरास कारण भोलिका दिन विकल्प अरुले खोजी सकती हमें भोलि बजार लुज करना सकता तो समय भितर ते अपर्च्युनिटी बेनिफिट लिखे यहां कुछ हमें अल ठूल लमो भिजन बनाएर दूर दृष्टि राखर अब ती अब हमारा संभावना कह एा खोज्ने पार्ट त्यो पाटो छ अर्को चाहिँ अब जुन छ यो बजेटमा चाहिँ मूलत एउटा चाहिँ प्राप्त गर्ने पाटो राजस्वको पाटो हो होइन अर्को चाहिँ चाहिँ खर्चको पाटो खर्चको पाटोमा पनि तिनवटा हुँदो रहेछ एउटा चाहिँ खर्च भनेको चाहिँ खर्च नहीं हो तर खर्च के अनप्रोडक्टिव सेक्टर में जान अर्को खर्च इन्वेस्टमेंट हो खर्च हो तर इन्वेस्टमेंट हो अर्को खर्च हो तरह वितरण हो तेकार को अपरेशनल लेवल में जाने खर्च एटा के के आ, हमें कई न के सर्विस तीन तरह वर्षदीन सर्विस सकिं दोसो हमें इन्वेस्टमेंट करे को भैलू क्रिएसन करने खर्च दोसो तेसरोतरण खर्च यह तीन टा को बीच में अब हमें सन्तुलन करना सकेन हम यहाँ हे जानू विगत वर्ष देखि वर्षदिनी फूल बजेट में हमें हेरी पूंजीगत खर्च को अंश घटे गई अंश घटे गए समग्रमा संरचना भी अनुपात अभी फिर खर्च भी घटे जा वास्तविक खर्च भइसक्दा त हामीले सोह्र प्रतिशत भनेर राखेका थियौँ भने झरेर यो यो जुन यो पुँजीगत खर्च गर्न नसक्ने जुन स्थिति रह्यो नि यसलाई कहाँनिर के गर्दाखेरि चाहिँ यसलाई सिफ्ट गर्न सकिएला परिवर्तन गर्न सकिएला अब, अब हिजो हामीले बजेट चाँडो आएन आदि आदि कुराहरू गर्यौँ बजेट कानुन नि संशोधन गर्नुपर्ने भयो ती कुराहरू चाहिँ एक ढङ्गले बाहना मात्रै रहेछन् भन्ने कुरा भइसक्यो भइसक्यो अवस्था छ अब के के हो भने त्यसमा संरचनागतै परिवर्तन गर्नुपर्ने देखियो किन देखियो भन्दाखेरि हामीले एउटा त हाम्रो चाहिँ परियोजनाहरूको छनौट सार्वजनिक क्षेत्रमा गरेको परियोजनाहरूको छनौटमै त्रुटि काहीँ न काहीँ त्यस कारण त्यो तू, त्रुटि तू, सच्याउनु पऱ्यो छनौटदेखि ड्रइङदेखि डिजाइनदेखि लिएर सम्पूर्ण कुरामा नि त्रुटि भएको कारणले गर्दा त्यो लम्बिँदै जाने भेरिएसन कस्टहरू बढ्दै जाने एउटा पाठ हो त्यो हेर्नुपर्ने भयो र अर्को कुरा चाहिँ कतिपय आयोजनाहरू अलिकति नेपालमै पनि अथवा विदेशमा पनि त्यसका सक्सेसफुल सक्सेसफुल सफल भएका कथाहरू र असफल भएका कथाहरू असफल भयो भने अत्यन्तै असफल कुन कुन भए सफल कुन कारणले भए त्यसभित्र चाहिँ मोडालिटी ठिक भएर भयो कि जस्तो भनौँ न अहिले चाहिँ अरूभन्दा राम्रो देखिएको छ त्यसको प्रगति राम्रो छ सिँचाइ आयोजना बहुद्देश्य सिँचाइ आयोजना कम्पेरेटिभली ठिकै थी छ त्यस अपरतामा कोसी ठिक छ अलिकति त्यसको अरूको भन्दाखेरि पुष्पलाल राजमार्ग यो मध्यपाडी राजमार्ग अलिकति रातोषजनक देखिए बाहेक सतोषजनक छनन् अत्यंत जर्जर भैया ढिल मेलम्ची खाने पानी आयोजना मैं मेलमची खाने पानी आयोजना हमें चाड़ो कर सकेन भने सफल भएका काड़ हामी कहाँ के होन् विदेश में के, के त्यसलाई अलिकति खोजेर त्यसमा दुईटा चाहिँ त्या सफल होने एन सीस्टमें सफल गर्यो कि डिजाइनमै सफल चाहिँ हाम्रो परियोजना छनौटमै सफल थियो ठिक भयो कि प्रोजेक्ट म्यानेजमेन्ट अब प्रोजेक्ट म्यानेजमेन्ट ठिक भयो कि प्रोजेक्टको लिडरसिप ठिक भयो कि त्यसको अनुगमन गर्ने सेक्टरले राम्ररी अनुगमन गरिदिएको कारणले हो कि के कारणले भयो त अथवा सबै कुराले त्यो केही न केही योगदान गरेर सफल भयो भनेपछि त्यो कुराहरू अरू ठाउँमा अब मोडालिटीको कुरा भयो भने अप्रथामा कोसी बनाउँदाखेरि हामीले जुन मोडेल मोडालिटी हम सामुनिया आईसक्यों हमने प्रयोग सक्य भर्क में तो प्रयोग करना सजिल भैया हिजो हमें अन्ोल थे तो प्रयोग जस्तो फास्ट ट्रैकमें हमी मोडालिटी में धेरे अन्योल में बस्य धेरै अन्यमा बस्दा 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 आएर एउटा बाटो समाप्त खोज्या छौँ भनेपछि हामीले हाम्रो हामीले लेसन त लिँदै यी कुराहरूबाट लिँदै गयौँ भने अनि त्यसो भयो भने चाहिँ के हुन्छ भने अर्को कुरा त्यसै अब परियोजना भने चाहिँ के हुन्छ हुनुपर्छ भने चारवटा कुरा हामी सबैले थाहा छ है अब परियोजना भनेको एउटा चाहिँ नि त्यसको चाहिँ नि लागत कति हो कति समयमा सक्ने हो त्यसकारण भौतिक प्रगति कति हुने हो, हो त्यसबाट नतिजा कति प्राप्ति गर्ने हो फाइनेन्सियल बेनिफिट इकोनोमिक कस्ट बेनिफिट कति हो फाइनेन्सियल कस्ट बेनिफिट कति हुने हो यति नै हो यो कुराहरू त प्र परियोजनामा त निश्चित हुन्छ नि त भनेपछि हामी निर्धारित समयमा सक् सक्नलाई सके न कानेरी सकिराखेका छैनौँ निर्धारित चाहिँ नि लागतमा सक्न कानेरी सकिराखेका छैनौँ निर्धारित गुणस्तरमा गुण कानेरी सकिसकेका छैनौँ हाम्रो चाहिँ कार्यतालिका बनाएर त्यो कार्यतालिका फलोअप गरेनौँ कि भन्ने कुरा चाहिँ त्यसरी हेऱ्यो भने भोलिका दिनमा चाहिँ हामीलाई सजिलो हुन्छ हजुर अब यो पछिल्लो पटक चाहिँ नयाँ अर्थमन्त्री आइसक्नु भएपछि डक्टर युवराज कतिवटा उहाँले पद पदबहाली गर्ने बेलामा अब अब नयाँ अर्थमन्त्रीले अब कसरी अगाडि बढ्नुहुन्छ उहाँ भन्ने सन्दर्भमा चाहिँ उहाँले चाहिँ अर्थ मन्त्रालयमै भन्नुभएको थियो मेरा पाँचवटा एजेन्डाहरू छन् भनेर अब डक्सालाई पनि यो जानकारी होला एउटा त केही जुन निरन्तरतामा हामीले परिमार्जन जरुरी छ भनेर भन्नुभएको थियो अर्को चाहिँ यो निश्चित रूपमा पनि वाम गठबन्धनको सरकार हो वाम गठबन्धनले हिजो गरेका जुन प्रतिबद्धता घोषणाहरू छ त्यसका चाहिँ कार्यान्वयनलाई अहिलेको अब बजेटमा चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ र अर्को चाहिँ अर्थतन्त्रको समस्या समाधानमा पनि ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ विभिन्न कुराहरू हुनसक्छन् अर्थतन्त्रको समस्यामा वित्तीय अनुशासनको कुरा वित्तीय सुधारको कुराहरू र संरचनात्मक सुधार जुन हामीले पनि भन्ने गर्छौँ होइन र अर्को चौथोमा चाहिँ उच्च आर्थिक वृद्धि निश्चित रूपमा हो अब निरन्तर हामीले डबल डिजिटको आर्थिक वृद्धिको कुरा गरिरहेछौँ तर सिनारिओले पाँच प्रतिशतभन्दा माथि आर्थिक वृद्धि नजाने किसिमको अवस्था देखिएको छ यो बजेटले नयाँ कुरो केही गरेन र आर्थिक वृद्धि हुने चाहिँ कार्यक्रमहरू ल्याएन भने त फेरि त्यो लक्ष्य प्राप्त हुँदैन त्यसैले यसले पनि प्राथमिकता पाउनुपर्छ र अर्को भनेको अब हामी त सहयोगमै आधारित छौँ र अब हाम्रो आन्तरिक राजस्वले हाम्रो राजस्व परिचालनले त हामीले विकास निर्माण काम अगाडि बढाउन सक्दैनौँ तर अन्तर्राष्ट्रिय सहयोगलाई पनि हामीले राष्ट्रिय चासोको चाहिँ क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा चाहिँ लगानी गर्नुपर्ने भन्ने कुरा क्यापिटल क्रिएसन गर्ने ठाउँमा यो नीतिगत रूपमा उहाँले जुन पाँचवटा एजेन्डाका कुरा गर्नुभएको छ नि यो समग्रमा त बाहिरबाट हेर्दा राम्रै देखिन्छ तर कार्यान्वयनको चरणमा जाँदाखेरि ज अब यो उच्च आर्थिक वृद्धि मा खास गरी निजी क्षेत्रलाई कन्फिडेन्समा विश्वासमा लिने निजी क्षेत्रको लगानी अभिवृद्धि गर्ने होइन र सरकारले चाहिँ के कार्यक्रम ल्याउँदा कृषि क्षेत्रमा वृद्धि हुन्छ के कार्यक्रम गर्दा पर्यटन क्षेत्रमा आर्थिक वृद्धि हुन्छ उद्योग क्षेत्रमा वृद्धि हुन्छ र आर्थिक वृद्धिमा जुन जुन क्षेत्रले जे जे योगदान गरेका हुन्छन् त्यो क्षेत्रको योगदान बढाउन सकिन्छ भन्ने सन्दर्भमा जस्तो इन्डिकेटिभ रूपमा हामी भनौँ न कृषिकै क्षेत्रमा पनि त तत्काल यो वर्षभित्र हामीले केही गर्यौँ भने त निश्चित एक दुई पर्सेन्ट आर्थिक वृद्धिमा कन्ट्रिब्युट गराउन सकिन्छ नि पर्यटन क्षेत्रमा पनि त्यस्तै हो तत्काल र औद्योगिकीकरणको कुरो त अलि परसम्म जाने कुरो भयो भने हामीले यी पाँचवटा एजेन्डा जुन अर्थमन्त्रीले भन्नुभएको छ त्यसमा चाहिँ यो उच्च आर्थिक वृद्धिको कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ अनि यसमा यस्तो छ संसारमा हामी के हुन्छ भने बजेट बनाउनु लागेपछि यो बजेट बनाउने जुन निकायहरू यसले यिनीहरूले त मजाले जे गर्दा नि होला भन्ने चाहिँ हाम्रो धेरै बाहिर सोचाइ हुन्छ तर वास्तवमा त्यस्तो हुँदैन किनभने तिन खालका खर्च खा हुन्छन् खा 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 एउटा बजेटभित्र एउटा म्यान्डेटरी खर्च नगरी नहुने खालका खा खर्चहरू खा जुन छुट्याउनै पर्छ खर्च होइन दोस्रो भनेको चाहिँ नि डिस्क्रिप्सनरी अलिकति अलिक लचकपन भैया खर्च तेसरो ऋण लिया, लिया, पनी रिंड पनी लिया ते ले हो आंतरिक ऋण लिया बाह्य ऋण भी लिया को डेफ सर्विसिंग पड़हालों ते अब विश्वमें हेने संरचना भि मैंडेटरी खर्च विश्व में बढ़ते गए आजभा पचास वर्ष अगाड़ी अमेरिका में बैसठी प्रतिशत चे, डिस्क्रिप्सनरी रहे बजेट में संरचना में खर्च अस्ट उल्टो अहिले चाहिँ जम्मा अठाइस प्रतिशत जति मात्रै ड्रि डिस्क्रिप्सनरी छ बैसठी प्रतिशत चाहिँ नि म्यान्डेटरी छ मैं। र छ सात प्रतिशत चाहिँ यो डेप्ट सर्भिसिङमा जाँदो रहेछ यसरी संसारमै र हाम्रो संविधानको उसलाई हेर्नु हेऱ्यौँ भने पनि हामीले चाहिँ के भन्छ भने हामीले अलिकति कल्याणकारी राज्य व्यवस्थाकै परीक्षणमा गरेका छौँ नर् नर्डिक कंट्रीजर को चाहिए इक इकनोमी मोडल लिया कारण हमें थुप्रेत्र हमी सामजिक सुरक्षा देखि लीएर मौलिक हक अंतर्गत धेरे कुरा दिख कारण तो बजेट हमें भोलिक दिन में कान बनाएर छुट्यास अब तो बाकी अब तेकार पर्स पर्सि बसर तेसला हमीसित डिस्क्रिप्सनरी पावर अन्तर्गत त्यसमा पनि प्रशासनिक खर्च अपरेटिङ खर्च गरिसकेपछि बाँकी रहेको रकम अत्यन्त कम न्यून रहन्छ हो त्यो न्यून रकमबाट चाहिँ हामीले एउटा पूर्वाधार तयार गरिदिएर भोलिको लागि निजी क्षेत्रलाई आउने वातावरण एउटा बनाइदिने अर्को चाहिँ पोलिसी इन्टरभेन्सन अरूबाट पोलिसी इन्टरभेन्सनबाट सहजीकरण गरेर उनलाई आवरण बनाइदिने यो गर्यो भने किनभने हामीले पब्लिक सेक्टरबाटै आएको पैसाले हामीले भनेको ग्रोथ हुने त होइन प्राइभेट सेक्टरको रकम पनि आउनु पर्यो कम्युनिटी सेक्टरको रकम पनि आउनु पर्यो हाम्रो चाहिँ नि संविधानले परिकल्पना गरेको सहकारी क्षेत्र पनि एउटा साझेदार हो प्रमुख त्यो क्षेत्रकोलाई पनि विस्तारित गरेर लैजानु पर्यो त्यो क्षेत्र माध्यम पनि साना पुँजीहरूबाट ठुलो पुँजीको निर्माण गर्ने ठाउँहरू बन्छ त्यस यसो गऱ्यौँ गर्नको लागि चाहिँ सरकारले चाहिँ जति पर्स बाँकी रहन्छ भनौँ न एक एक किसिमले एकचोटि हामीले भनौँ अहिलेलाई सोह्र खर्बको बजेट आउला होइन हाम्रो पर्स हेर्दाखेरि मोटामोटी त्योभन्दा माथि कुनै हालतमा हामी जान सक्ने स्थिति हुँदैन अब सोह्र खर्बको बजेट आउँदाखेरि हामीले करिब करिब दस खर्ब चाहिँ हाम्रो चाहिँ नि यो म्यान्डेटरीमा त्यसभित्र पनि भोटर भोटिङ गर्ने खर्च र नन भोटिङ खर्च हुन्छ नन भोटिङ भनेको चाहिने जन संवैधानिक अङ्ग राष्ट्रपतिदेखि लिएर संवैधानिक अङ्ग हुने खर्च भनेको त नन भोटिङ हो त्यहाँ त त्यो त विनियोजन गरिदिने मात्रै हो त्यो अनिवार्य छुट्टियो नै परिहाल्यो सामाजिक सुरक्षाको पैसा छुट्टियो नै परिहाल्यो अनेक चाहिने ढङ्गले होइन अब यस्ता कुराहरूबाट छुट्ट्याएर अब उसलाई इक्वेलाइजेसन ग्रान्ट हामीले दिनु परिहाल्यो त्यो नन कन्डिसनल हो त्यो अपरेटिङमै जाने हो तल्लो तह दुईवटा तहलाई दिने अब कन्डिसनल ग्रान्टदेखि लिएर अरू ग्रान्टमा त्यो तहगत हिसाबले ती साधनलाई कति हामी चाहिँ नि एउटा पुँजी सिर्जना गर्ने भोलिको दिनमा विकासको आधार तयार गर्ने जनशक्तिको लाई विकास गरेर भोलि काम गर्न सक्ने क्यापिटल एउटा ह्युमेन क्यापिटल क्रिएसन गर्ने किसिमले त्यसलाई बढीभन्दा बढी प्रयोग गर्न सक्यौँ भने त्यसलाई तानेर एक एक अर्ब रुपियाँ चाहिँ नि हामीले चाहिँ सरकारी क्षेत्रबाट हाल्यो भने कमसेकम तिन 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 अर्ब चाहिँ निजी क्षेत्रले एक अर्ब चाहिँ नि सहकारी क्षेत्रले हाल्यो भने चार अर्ब उसले हाल्दा पाँच अर्ब त्यहाँ आउन जान्छ अनि त्यो भयो भने चाहिँ हामीले भोलिका दिनमा आउँदो साल नै नपुर्यायो नि त्यसपछि दोस्रो सालदेखि टु डिजिट बनाउन सक्छौँ कृषि क्षेत्र त यहाँले भनिहाल्नुभयो बा, बा बयालिस लाख चाहिँ धान टन धानबाट बान्न लाख टन दस लाख टा टन धान उत्पादन हुनासाथ ग्रोथ रेट त साढे सात त पुग्दो रहेछ भनेपछि हाम्रो प्रोडक्टिभिटी एसियामै एकदम कम छ एक वर्षमै दुई तिन पर्सेन्ट कृषिबाटै रिकभरी हुन छ हाम्रो कृषि क्षेत्रको प्रोडक्टिभिटी त्यसमा पनि हाम्रा पाँचवटा बालिस जुन छन् त्यसको प्रोडक्टिभिटी एसियामै दक्षिण एसियामै हाम्रो सबभन्दा काममा छ त्यस एउटा सरदारमा हामीले पुर्याइदिउँ भने पनि नौ प्रतिशत दस प्रतिशतको ग्रोथ हुनसक्छ त्यस कारण यतातिर चाहिँ हाम्रो अबको फोकस भनेको तर केन्द्र सरकारको मात्रै होइन अब त तिनटै सरकारको फोकस यो यिनै कुरामा हुन सक्यो भने चाहिँ अनि एउटा संयुक्त ढङ्गले हामी चाहिँ प्रया, नि प्रयास संयुक्त प्रयासबाट त्यो, त्यो त्यो ग्रोथ हासिल गर्न सकिन्छ आगामी चा। बजेटमा अझै केही छलफल त बाँकी नै थियो अच्छा फेरि अरू अरू फोरमहरूमा पनि हामी गरौँला सँगै छलफल समयले अलिकति हामीलाई चाहिँ अब समयको सङ्केत आइसकेको छ करिब करिब सकिन थालेको छ यो पछिल्लो चरणमा अलिक चर्चाको विषय भएको छ डक्साबका तपाईँले पनि अब विभिन्न ठाउँमा अभिव्यक्तिहरू दिनुभएको छ पुँजी बजार एक प्रकारले पुँजी बजारका लगानीकर्ताहरूको अलिकति मनोविज्ञान कता कता अलिकति भड्किएको जस्तो हो कि अथवा कसैले भड्काएको हो कि भन्ने जस्तो तर राज्यको तर्फबाट त त्यस्तो नीतिगत सिफ्ट वाम गठबन्धन सरकारले केही गरेर पुँजी बजारलाई चाहिँ अब अप्ठ्यारो पार्ने काम त गर्दैन त्यो गर्नु पनि हुँदैन त्यो हामी सबैलाई विश्वास छ तैपनि यो अलिकति यो पुँजी बजारको दुई वर्षकै यता हामी दुई वर्ष यता हेर्ने हो भने दुई वर्षकै लोमा चाहिँ निम्न स्तरमा चाहिँ अब नेप्से इन्डेक्स चाहिँ आएको स्थितिमा चाहिँ पुँजी बजारका लगानीकर्ताहरूले पनि अलिकति कता कता यसो अतालिएको जस्तो अनुभूति गरेको छ होइन त्यसैले यो अब श्वेतपत्र पनि आउँदैछ र बजेटमा पनि वास्तवमा पुँजी निर्माण गर्ने अब हुन त यो विवाद छ कसैले प्रडक्टिभ सेक्टर हो पुँजी भनेर पनि व्याख्या गर्न सक्छन् पुँजी बजार कसैले अनअनप्रडक्टिभ सेक्टर हो भनेर पनि व्याख्या गर्न सक्छन् तर यसको महत्त्व छ पुँजी निर्माणमा यसको ठुलो चाहिँ एउटा भूमिका छ त्यो भएको हुँदा यो सरकारले एसोर गर्नलाई के के कुरा चाहिँ गरिदिनु पर्ला जस्तो लाग्छ होइन अब यसमा चाहिँ तिनवटा कारण हो अहिले अहिलेको बजारको तिनवटा कुराले काम गरे एउटा साइक्लिक हो होइन oh. यो एउटा चाहिँ नि साधारण सभा पनि भयो oh. फर्दर चाहिँ नि आइपिओ एफपिओ पनि जारी गरे होइन oh. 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 त्यसपछि आफ्आफ्ना आप, खालका सबैको चाहिँ नि सेयरहरू समायोजन भयो तपाईँको साधारण सभा oh. पनि भइसकेका छ अनि एफबिओ पनि जाहिर गरिसकेका छ हिजोको भन्दा धेरै सेयर सङ्ख्या बनाइसकेका छ भनेपछि हिजोकै अवस्थामा त रहँदैन स्वाभाविक ढङ्गले त्यो सेयरको मूल्य बढेर घटेर जान्छ त्यस कारण अनि अर्को कुरा यी सबै भएको बेलामा अरू बेलामा पनि यो यी महिनाहरू चाहिँ अलिकति सेयर बजार तलै आउने हो यो एउटा साइक्लिक कारण हो अब दोस्रो सा दोस्रो भने मार्केट फोर्सेसका कुरा मार्केट फोर्सको कुरा भनेको चाहिँ अब बजारमा पुँजीको उपलब्धता कति छ मान्छेलाई पुँजी लगानी गर्ने चाहिँ विकल्पहरू के के छन् लगानीकर्तालाई विकल्प छन् भन्यो भने अब ब्याङ्कहरूसित चाहिँ नि लगानी गर्न पुँजीको कमी भएको एकातिर त्यो त्यस क्षेत्रमा एकातिर एउटा अनुशासनलाई बजारमा अनुशासनलाई राख्ने हिसाबले गर्दाखेरि मार्जिन लेन्डिङ जस्तोलाई कडा गरेको नियमन गरेको अवस्था अनि त्यसले गर्दा त्यो अवस्थाबाट त्यता पैसा आउँदा पनि नआउने र ब्याङ्क तथा वित्तीय संस्थाहरूसित पैसा लगानी गर्नलाई पनि कम भएको अवस्था र डिपोजिटमा ब्याजदर उच्च दिएको अवस्थाले गर्दा डिपोजिटमा पाएको सुनिश्चित ब्याज दर होता खरी ठूल विकल्प हो तो कारण मानी तीन लगानी भी कर गए ये आद आदि विधि कारण ए तीनटा कुछ भैया तेसरो मनोवैज्ञानिक कारण अलिक वेट एंड सी का चौथो कारण फिर ये हम जस्तों सानो बजार सानो बजार इंटरनेशनल मार्केट में नजोड़े बजार सीमित काठमंडीमित बजार तेस में बैंक वित्तीय संस्था भि सीमित भार बजार सानो बजार में ठुला लगानीकर्ताहरू जो छ त्यसले असी प्रतिशत चाहिँ जसले ठुला सीमित चाहिँ सेयर होल्डरहरूले सेयर मार्केटमा चलखेल गर्ने लगानीकर्ताहरूले असी प्रतिशत ओगटेका छन् अनि ठुलो सङ्ख्यामा बाँकी ब्रिस प्रतिशत पच्चीस प्रतिशत में धे साल्डर छ असि प्रतिशत ने तेई खेलिए स्वाभाविक ढंग ने होता तोन रनसिन खाल का कारण अब जहांसम चाहिए बजार घटने घटने काम यह वाम सरकार को गठन भैसे मात्र यहाँ अगाड़ी देखिने अलग घटते आगे हो घटे आको हो यो हम यह जेठ फागुन में नहीं सरकार गठन भेस कारण पैलाद यह क्रम आक हो रहा वाम सरकार ने हम संविधान निषेध नगरेको संविधानलाई मानेर आएका दलहरू संविधान आफैले बनाएका तिनवटा प्रमुख दलहरू त्यस गर्दा भोलि त्यसलाई चाहिँ नि ओभर लुक गरेर त्यसलाई क्रस गरेर जाने अवस्था कहीँ पनि छैन आर्थिक वृद्धि कसरी प्राप्त त्यस कारण जाने अवस्था कोही पनि छैन त्यस कारण यो क्रमशः अहिले फेरि मलाई लाग्छ एउटा निश्चित बिन्दुमा सरकारका सरकारका हामी यसो भन्न कारणले पर्ने अवस्था छैन सरकारले एउटा चाहिँ स्वेत पत्र आउला स्वेत पत्रमा केही कुरा नीतिगत कुराहरू अथवा प्रतिबद्धताहरू थप जाहेर भएर पनि आउला कन्फिडेन्स डेभलप गर्न सरकारले एउटा कन्फिडेन्स कन्फिडेन्स चाहिँ बिल्डिङ अप चाहिँ गर्नुपर्छ नीतिहरू कानुनहरू तर कन्फिडेन्स डेभलप गर्ने विषयलाई मा नियमन गर्ने विषय कानुनअनुसार हिँडाउने विषय बजारलाई नियमन गर्ने विषय लगानीकर्ताको लगानी नडुब्ने अव अवस्थाको कुरालाई ख्याल गरेर नियम नियमन पनि गर्नुपर्छ तर अता लिनुपर्ने कुरा चाहिँ होइन यो अप डाउन तलबमाथि भइ नै रहेछ डक्टर साहब समयको लागि धन्यवाद हस् नमस्कार सबैजनालाई दर्शक भाइ कार्यक्रमको निर्धारित समय सकिएको छ अर्को श्रृङ्खलामा कुनै अर्को विषयवस्तु लिएर हामी संवादमा आउनेछौँ अहिलेलाई बिदा नमस्कार